नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल असार 18 गते सोमबार, असार शुक्ल पक्ष पूर्णिमा तिथि, तदनुसार जुलाई 3 सन् 2023, नेपाल सम्मत 1143। आज प्रकाशित पत्र पत्रिकाहरूले वामपन्थी शक्तिको एकता, ललिता निवास, जग्गा प्रकरण, हिनामिनाको विषय लगायतका कुराहरूलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। कार्यक्रम अखबारमा हामी गोरखापत्र राष्ट्रिय दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। वामपन्थी शक्ति एकतामा प्रधानमन्त्रीको जोड़ समाचार शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आम नेपाली र श्रमिक वर्गको हितका लागि सबै वामपन्थी शक्तिको एकतामा जोड़ दिनु भएको छ। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक स्वर्गीय नारायण विलास जोशीको 34औं स्मृति दिवसका अवसरमा आइतबार आयोजित नारायण विलास जोशी स्मृति प्रतिष्ठानको नवनिर्मित भवन उद्घाटन तथा जोशीको पूर्णकदको प्रतिमा अनावरण कार्यक्रममा उहाँले आफूहरूले भर्खरै समाजवादी मोर्चा बनाएर कम्युनिष्ट एकताका लागि पहल गरिसकेको बताउनुभयो। अहिले आफू, माधव कुमार नेपाल, विप्लव र उपेन्द्र यादव समेतले समाजवादी मोर्चा बनाएर वामपन्थीलाई एकताबद्ध गर्ने पहल शुरू गरेको उहाँले स्मरण गर्नुभयो। वामपन्थी शक्ति एकतामा प्रधानमन्त्रीको जोड़, यो समाचारमा एउटा उपशीर्षक समेत रहेको छ। भ्रष्टाचार मुक्त अभियानमा सरकार दृढ़। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा व्याप्त भ्रष्टाचार मुक्त गर्ने अभियानमा सरकार दृढ़तापूर्वक लागिरहेको बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा इन्टरनेशनल वेलफेयर एण्ड सपोर्ट फाउन्डेशनको मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सका प्रतियोगी संघको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले इतिहासले सम्झने गरी काम गर्ने उद्घोष गर्नु भएको हो। वामपन्थी शक्तिको एकतामा प्रधानमन्त्रीको जोड़ र भ्रष्टाचार मुक्त अभियानमा सरकार दृढ़ उपशीर्षकमा आज गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। नेकपा विभाजनको समीक्षामा शीर्ष नेता वामपन्थी शक्तिकै विषयलाई नयाँ पत्रिका दैनिकले पनि भित्री पृष्ठमा समाचारका रूपमा प्रकाशित गरेको छ। शीर्ष कम्युनिष्ट नेताहरू तत्कालीन नेकपा कम्युनिष्ट पार्टी नेकपा विभाजनको समीक्षा गरेर अघि बढ़नुपर्ने निष्कर्षमा पुग्नु भएको छ। प्रधानमन्त्री समेत रहनुभएका माओवादी अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एमाले नेता अमृत कुमार बोहराले विगतको समीक्षा गर्दै एकताबद्ध भएर अगाडि बढ़नुपर्ने आवश्यकता औल्याउनु भएको हो। नेकपा विभाजनको समीक्षामा शीर्ष नेता शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। ललिता निवास प्रकरण, थप 3 जना पक्राउ, गोरखापत्र दैनिकको अग्र पृष्ठमा प्रकाशित समाचार रहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा थप 3 जनालाई आइतबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा तत्कालीन ओडा सचिव शिवजी भण्डारी, नापी सर्वेक्षक घमन कुमार कार्की र मोई बाबुराम महर्जन रहेका छन्। यही प्रकरणमा सीआईबीले भाटभेटिनी सुपरमार्केटका संचालक मिनबहादुर गुरूङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 5 जनालाई हिरासतमा राखेर अहिले अनुसन्धान अगाडि बढ़ाइरहेको छ। ललिता निवास प्रकरण, थप 3 जना पक्राउ शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। ललिता निवास बारे मन्त्री परिषद निर्णयमा प्रश्न, 4 वर्षमा 18 पटक पेशी, आएन सर्वोच्चको आदेश शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। बालुवाटार स्थित ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणमा योजनाकार तथा बिचौलिया विरूद्ध अख्तियार र प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले समानान्तर रूपमा कारवाही अगाडि बढ़ाएका छन्। तर यो प्रकरणमा जोडिएका शीर्षस्थ नेतृत्वमाथि
अनुसन्धान र सर्वोच्चको सुनाई भने बीचमै बरालिएको छ। तत्कालीन उप प्रधानमन्त्री विजय कुमार गच्छदार तथा मन्त्री चन्द्रदेव जोशी, अख्तियार प्रमुख आयुक्त भइसक्नु भएका पूर्व सचिव दीप बस्नेत र भूमि सुधार सचिवद्वय छविराज पन्त र दिनेशहरी अधिकारी सहित 175 जना विरूद्ध अख्तियारले 3 वर्ष अघि नै मुद्दा दायर गरेको छ। यद्यपि यो प्रक्रियाले गति लिन भने सकेको छैन। ललिता निवास बारे मन्त्री परिषदमा निर्णयमा प्रश्न, 4 वर्षमा 18 पटक पेशी आएन सर्वोच्च आदेश शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। ललिता निवास जग्गा प्रकरणको विषयमा हदम्यादको बारेमा नागरिक दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। हदम्यादमा प्रधानमन्त्री कार्यालय नै अन्यलमा समाचार शीर्षक रहेको छ। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा अदालतले पक्राउ गरेका व्यक्तिलाई अनुसन्धान गर्न अनुमति दिइरहँदा हदम्यादको विवाद बल्झिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले भाट भेटेनी सुपरमार्केटका संचालक मीनबहादुर गुरूङ, पूर्व निर्वाचन आयुक्त सुधीर शाह लगायतलाई पक्राउ गरेर अनुसन्धानका लागि म्याद लिएर बयान शुरू गर्दा हदम्यादको विवाद बल्झिएको हो। हदम्यादमा प्रधानमन्त्री कार्यालय नै अन्यलमा शीर्षकमा नागरिक दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। ललिता निवासको जग्गा संरक्षण गर्न काठमाडौँ महानगरपालिकाको प्रहरी पसो शीर्षकमा आज नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। काठमाडौँ महानगरपालिकाले बहुचर्चित ललिता निवासको जग्गा संरक्षण शुरू गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले बालुवाटार स्थित ललिता निवास जग्गामा घोटाला कसुरमा भाटभेटिनी सुपरमार्केटका संचालक सहित अन्य केही व्यक्तिहरूलाई पक्राउ गरी अहिले अनुसन्धान गरिरहेको छ। सीआईबीले ललिता निवास परिसरको 143 रोपनी जग्गा संरक्षण गर्न काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख राजुनाथ पाण्डे सहितको टोली आइतबार बालुवाटार स्थित ललिता निवास जग्गामा पुगेको थियो। जग्गामा पुगे लगत्तै काठमाडौँ महानगरपालिकाले नापजाँच शुरू गरेको छ। ललिता निवासको जग्गा संरक्षण गर्न काठमाडौँ महानगरपालिकाको प्रहरी पसो शीर्षकमा आज नेपाल समाचार पत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। ललिता निवास जग्गा हिनामिना प्रकरण सम्बन्धी प्रसंगलाई आज अन्नपूर्ण पोस्ट दैनिकले पनि अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। ललिता निवासको जग्गा धितोमा 2 अर्ब 41 करोड़ ऋण शीर्षक रहेको छ। विवादास्पद ललिता निवास जग्गा धितो राखेर विभिन्न व्यक्तिहरूले बैंक तथा वित्तीय संस्थाबाट 2.5 अर्ब ऋण लिएको खुलेको छ। सरकारी र निजी बैंकका साथै सहकारी तथा फाइनान्समा ललिता निवासको विवादास्पद जग्गा धितो राखी ऋण लिएको खुल्न आएको हो। विभिन्न बैंक तथा वित्तीय संस्थाबाट 2 अर्ब 41 करोड़ 69 लाख 36 हजार ऋण लिएको खुलेको हो। ललिता निवासको जग्गा धितोमा 2 अर्ब 41 करोड़ ऋण शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। कोशीमा कसले मार्ला बाजी, राजधानी दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। कोशी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकारले विश्वासको मत गुमाएपछि नयाँ सरकार निर्माणका लागि दलहरू जुटेका छन्। शुक्रबार मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत नपाएपछि नयाँ सरकार निर्माणका लागि दलहरू जुटेका हुन्। मतदानमा उहाँले 46 मत मात्र प्राप्त गर्नु भएको थियो भने विश्वासको मतका लागि 47 मतको आवश्यकता थियो। कुल 93 सांसद मध्ये 89 सांसद मात्र प्रदेश सभामा उपस्थित हुनु भएको थियो, जसमध्ये 43 मत कार्कीको विपक्षमा खस्यो। 24 पुसमा प्रदेशको चौथो मुख्यमन्त्री बन्नु भएका कार्की नेतृत्वको सरकारले नामविहीन बनेको प्रदेश 1 को नाम कोशी नामाकरण गर्न भने सफल भएको छ। कोशीमा कसले मार्ला बाजी शीर्षकमा राजधानी दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। स्वास्थ्य सेवाको दुर्दशा, निमुखा उपचार नपाएर मर्छन्, मन्त्री सहितका पहुँचवाला निशुल्क उपचार पाउँछन्। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको
समाचार हो। यो समाचारको केही मुख्य बुदालाई हामीले कार्यक्रम अखबारमा समावेश गर्दैछौ। गत मक्सिरमा सप्तरीको कञ्चनरूप नगरपालिकामा उपचार नपाएर 2 सातामै 5 विपन्न दलित युवाले ज्यान गुमाए। खुट्टाको जोर्नीमा पीप जमेर थला पर्नु भएका झापा दमकका सुकुम्बासीका आइतराज विश्वकर्मा प्यारालाइसिसले गलेकी सप्तरीकी 60 वर्षीय रामसखी सदा उपचार गर्न नसकेर ओछ्यानमै छटपटाइरहनु भएको छ। स्वास्थ्य सेवाको दुर्दशा, निमुखा उपचार नपाएर मर्छन्, मन्त्री सहितका पहुँचवाला निशुल्क उपचार पाउँछन् शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। सुरक्षा समिति बैठकमा फेवाताल र राजमार्गको चर्चा। यो समाचार गोर्खापत्र दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको छ। कास्की जिल्ला सुरक्षा समितिको बैठकमा शान्ति सुरक्षासँगै फेवाताल संरक्षण र राजमार्ग निर्माण सम्बन्धी विषयले चर्चा पाएको छ। पोखरामा सम्पन्न अन्तर प्रदेश मुख्यमन्त्री र राष्ट्रिय समन्वय परिषदको बैठकको अवसर पारेर जिल्ला प्रशासन कार्यालयले सुरक्षा समिति बैठकमा पोखरा मुगलिन सड़क खण्ड र मध्यपहाड़ी लोकमार्ग एवं फेवाताल मापदण्डका विषयमा पनि चर्चा गरेको छ। सुरक्षा समिति बैठकमा फेवाताल र राजमार्गको चर्चा गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। सर्वोच्चको खिल्ली उडाउँदै पोखरा महानगर। यो समाचार नागरिक दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको छ। पोखराको प्रमुख पर्यटकीय स्थल फेवातालमा 65 मिटर मापदण्ड तोकिएको छ। जुन मापदण्ड कड़ाईका साथ लागू गर्न र मापदण्ड विपरीत बनेका अवैध संरचना भत्काउन सर्वोच्च अदालतले पोखरा महानगरपालिकालाई पटक पटक आदेश दिइसकेको छ। तर उक्त आदेशको कार्यान्वयन भने अहिलेसम्म हुन सकेको छैन। सर्वोच्चको खिल्ली उडाउँदै पोखरा महानगर शीर्षकमा नागरिक दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी प्रसंगहरू छोटकरीमा। दर्जन मन्त्रालयको पुँजीगत खर्च 40% भन्दा कम। कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। चालू आर्थिक वर्ष सकिन 2 साता कम छँदा 1 दर्जन मन्त्रालयको पुँजीगत खर्च 40% कम रहेको छ। विकास निर्माणसँग सरोकार राख्ने मन्त्रालय नै पुँजीगत खर्चमा कमजोर साबित भएका छन्। महालेखा नियन्त्रक कार्यालयका अनुसार कम खर्च गर्नेमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सबैभन्दा कम 10.09% पुँजीगत खर्च गरेको छ। चालू आर्थिक वर्षमा यस मन्त्रालयका लागि पुँजीगत तर्फ 37 करोड़ 22 लाख रुपियाँ विनियोजन गरिएकोमा असार 15 सम्म 3 करोड़ 75 लाख रुपियाँ मात्र खर्च भएको छ। त्यसपछि कम पुँजीगत खर्च गर्नेमा अर्थ मन्त्रालय आउँछ। अर्थले असार 15 सम्म पुँजीगत तर्फ 12.47% मात्र खर्च गरेको छ। चालू आर्थिक वर्षमा अर्थलाई पुँजीगत तर्फ 10 अर्ब 62 करोड़ 18 लाख छुट्याइएकोमा 1 अर्ब 32 करोड़ 44 लाख रुपियाँ मात्र खर्च भएको छ। 40% भन्दा कम पुँजीगत खर्च गर्ने मन्त्रालयहरूमा महिला बालबालिका, अर्थ, उद्योग वाणिज्य, परराष्ट्र, युवा तथा खेलकुद, भूमि व्यवस्था, श्रम रोजगार, संचार, संस्कृति पर्यटन, कृषि, शहरी विकास, प्रधानमन्त्री कार्यालय रहेका छन्। दर्जन मन्त्रालयको पुँजीगत खर्च 40% भन्दा कम शीर्षकमा कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ।
पेट्रोलियमको मूल्य घट्दा आयल निगमलाई राहत, गोरखापत्र दैनिकको अर्थ पृष्ठमा समाचार रहेको छ। नेपाल आयल निगमले इण्डियन आयल कर्पोरेशन आईओसीलाई तेल खरिद गरे बापतको बक्यौता 24 अर्ब रकम चुक्ता गरेको छ। रूस युक्रेनको युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा तीव्र दरले वृद्धि हुन थालेपछि निगम पुस 2077 देखि नोक्सानीमा जान थालेको थियो। अहिलेको 2 वर्षको बक्यौता रकम निगमले 1 वर्षमै चुक्ता गरेको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा घटेको दरमा नेपाली बजारमा मूल्य नघटाएर चर्को नाफा राखेको थियो। कच्चा तेलको मूल्य घटे पनि तेल किन्दा लागेको ऋण तेल बेचेर नै तिर्ने भन्दै निगमले बक्यौता र ऋण तिर्न उच्च नाफा राखेर उपभोक्ता मूल्य भने न्यून मात्र घटाएको थियो। पेट्रोलियमको मूल्य घट्दा आयल निगमलाई राहत शीर्षकमा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। बजेट भन्दा धेरै अपेक्षा मौद्रिक नीतिमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। आर्थिक नीतिहरूमध्ये मुख्य नीति हो बजेट। यसले समग्र अर्थतन्त्रलाई लयमा राख्न आवश्यक नीति मार्फत सरकारको आय र खर्चको खाका बनाउँछ। बजेटमा लक्षित उद्देश्य प्राप्तिमा सहयोगी भूमिका खेल्ने भनेको मौद्रिक नीतिले हो। तर पछिल्ला वर्षमा वित्तीय नीति बजेटमा भन्दा मौद्रिक नीतिप्रति जनअपेक्षा बढ़ी देखिन थालेको छ। सरकारदेखि निजी क्षेत्र सम्मले आफू अनुकूल नीति व्यवस्थाका लागि मौद्रिक नीतिमा भर पर्नुको कारण पनि रहेको छ। सरकारका उच्च पदस्थ अधिकारीहरूले पनि अर्थतन्त्रका समस्या समाधानमा राष्ट्र बैंकको भूमिका धेरै रहेको बताउँदै आउनु भएको छ। यही कारण पनि पछिल्ला वर्षमा मौद्रिक नीति आफ्नो मुख्य उद्देश्यबाट विचलित हुन थालेको आरोप राष्ट्र बैंकलाई पनि लाग्ने गरेको छ। बजेटमा भन्दा धेरै अपेक्षा मौद्रिक नीतिमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। दीर्घकालीन विद्युत व्यापारमा पनि भारतको कड़ा शर्त नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। मध्यकालीन र दीर्घकालीन ऊर्जा व्यापारमा पनि भारतले कड़ा शर्त अघि सारेको छ। भारतले आफू देश र नेपालको लगानीमा बनेका जलविद्युत आयोजनाको बिजुली मात्रै किन्ने शर्त तेर्स्याएको हो। भारतले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट विद्युत किन्ने द्विपक्षीय मध्यकालीन र दीर्घकालीन विद्युत व्यापार सम्झौता हुँदैछ। सो सम्झौता पत्रमा भारतले उक्त शर्त घुसाएको हो। दीर्घकालीन विद्युत व्यापारमा पनि भारतको कड़ा शर्त शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। नाफाखोर बन्दै आयल निगम नयाँ पत्रिका दैनिककै खबर रहेको छ। नेपाल आयल निगम नाफाखोर बन्दै गएको छ। आयल निगमले 1 देखि 15 असारसम्म 1 अर्ब 65 करोड़ मुनाफा आर्जन गरिसकेको छ। त्यस्तै 16 गतेदेखि असार मसान्तसम्म थप 1 अर्ब 60 करोड़ रुपियाँ मुनाफा आर्जन गर्ने प्रक्षेपण गरेको छ। यसरी महिनामै 3 अर्ब 25 करोड़ नाफा गर्ने लक्ष्य राख्दा निगमले हवाई इन्धनमा सामान्य मूल्य घटाउने बाहेक अन्य पेट्रोलियमको मूल्य घटाएको छैन। नाफाखोर बन्दै आयल निगम शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। सय कामदार पठाउने मापदण्ड हट्छ। श्रम मन्त्री राजधानी दैनिकको भित्री पृष्ठमा खबर प्रकाशित रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वार्षिक 100 जना कामदार पठाउनै पर्ने मापदण्ड हटाउन सरकारले पहल गरिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल वैदेशिक रोजगार व्यवसायी संघको 31औं वार्षिक उत्सव तथा स्थापना दिवस कार्यक्रममा मन्त्री भण्डारीले यस्तो बताउनु भएको हो। 100 कामदार पठाउने मापदण्ड हट्छ श्रम मन्त्री शीर्षकमा राजधानी दैनिकले समाचार प्रकाशित गरेको छ। जलवायु असर स्याउ खेतीमा अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। हिमाली जिल्लामा जलवायु परिवर्तनको असरका कारण मौसमी तापमानमा वृद्धि हुन थालेको छ। मुस्ताङमा मौसमी तापमान फेरिन थालेपछि स्याउ खेतीमा यसको असर परेको छ। जलवायु असर स्याउ खेतीमा अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ।
किन आएन वैदेशिक अनुदान कारोबार दैनिकको अग्रपृष्ठको खबर रहेको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा 55 अर्ब 45 करोड़ रूपियाँ वैदेशिक अनुदान ल्याउने लक्ष्य राखेको छ। वर्ष सकिन 13 दिन मात्र बाँकी हुँदा 15 अर्ब 72 करोड़ अनुदान आएको छ। यो सरकारले राखेको लक्ष्यको 28.34% मात्र हो। यो तथ्याङ्कले चालू आर्थिक वर्षमा राजस्व असुली गर्न असफल सरकार वैदेशिक अनुदानको लक्ष्यमा पनि चुकेको देखाउँछ। बजेटमा राखिएको लक्ष्यको 30% पनि अनुदान नआउनुले धेरै प्रश्न उब्जाएको छ। किन आएन वैदेशिक अनुदान कारोबार दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा संरचनाको सही सदुपयोग गोरखापत्र दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। कोभिड-19बाट संक्रमित भएकालाई राख्न निर्माण गरिएका निगरानी केन्द्र, होल्डिङ सेन्टर तथा उपचार केन्द्र प्रयोगविहीन बनेका छन्। पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म नेपाल भारत सीमामा विभिन्न 60 ठाउँमा निर्माण गरिएका ती निगरानी केन्द्र दुर्लभ साधन खर्च गरेर बनाइएको हो। तिनको स्वामित्व कसले लिने भन्ने अहिले अन्यल बढ़ेको छ। कोभिड-19 को दोस्रो लहरको समयमा 2078 वैशाख 13 गते मन्त्री परिषदको बैठकले नेपाल भारत सीमाका विभिन्न 8 स्थानमा होल्डिङ सेन्टर तथा उपचार केन्द्र निर्माण र व्यवस्थापन गर्ने जिम्मेवारी नेपाली सेनालाई दिएको थियो। स्वास्थ्य उपचार प्रयोजनका लागि निगरानी केन्द्र निर्माण भए यता मुलुकमा 2 पटक कोरोनाको लहर आयो, तर ती केन्द्र सञ्चालन गर्नु परेन। संरचनाको सही सदुपयोग शीर्षकमा गोरखापत्र दैनिकले आज सम्पादकीय प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले संवादले नै बलियो बन्छ संघीयता शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। नागरिक दैनिकले बजेट विहीनताको अर्थ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। अन्नपूर्ण पोस्ट दैनिकले आर्थिक अनुशासनमा रकमान्तरको तगारो शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी राजधानी दैनिकले भौगोलिक सर्वे जरूरी शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। नेपाल समाचार पत्रले जनतामा आशा र भरोसा जगाऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने कारोबार दैनिकले लगानी र वातावरण शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र-पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।